विभिन्न आठ बुँदे माग राख्दै दूध विकास संस्था डिडिसीका कर्मचारीले आन्दोलन सुरु गरेका छन्। संस्थानलाई नाफामा लान नसकेको भ्रष्टाचारीलाई कारवाही नगरेको कर्मचारीलाई दुःख दिने मनसायले सरुवा गरेको लगायतमा माग राख्दै कर्मचारीहरूले केन्द्रीय कार्यालय लैनचोरमा आन्दोलन सुरु गरेका हुन्। उनीहरूले महाप्रबन्धक रुद्रप्रसाद पौडेल र निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। उपमहाप्रबन्धक अधिकारीले डिडिसीमा 1 करोडभन्दा बढी रकम हिनामिना गरेको उनीहरूले आरोप लगाएका छन्। डिडिसी कर्मचारी सङ्घका महासचिव एवं आन्दोलन परिचालन समितिका प्रवक्ता एयुब अली खानले संस्थान सुधार र कर्मचारीको व्यक्ति विकासका लागि आन्दोलन गर्नुपरेको बताउनुभयो। यसअघि राखेको 20 सूत्रीय मागमा प्रशासनले सहमति गरे पनि कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। आएको हो र जो त्यस पश्चात फेरि पनि हामीले चाहिँ बुटवलको विस्तारित बैठकबाट हाम्रो यो सङ्घको त्यहाँबाट चाहिँ हामीले उहाँलाई 45 दिनको फेरि अल्टिमेटम दिएर र यो हामीले हजुरलाई पेस गरेको चाहिँ मागहरू यो 20 बुँदे मागहरू जो कर्मचारी र संस्थानको पक्षमा चाहिँ छ त्यो मागहरू पुरा गरिदिनुहोस् भनेर ठिक छ म पुरा गरिदिन्छु भन्नुभयो उहाँले। त्यस पश्चात पनि कर्मचारीहरूले 2057 सालभन्दा अगाडि स्थायी भएका सम्पूर्ण कर्मचारीलाई प्राविधिक ग्रेड दिन नसकेको बताएका छन्। त्यस्तै दुध र दुधजन्य पदार्थको विक्री वितरण समयानुकूल वृद्धि गर्न नसकेको उनीहरूको आरोप।